Galaxy News Hour live. चुनावका बेला उम्मेदवारहरूले मतदाताको घर आँगनमा पुगेर दुई हात जोडेर मतदाताले जे सुन्न खोजेका छन् त्यही कुरा बोलेर मन र मत जित्न खोज्नु स्वाभाविक हो। चुनाव नजिकिँदै जाँदा उम्मेदवारहरूलाई जित्नुपर्ने दबाव हुन्छ, हारिने भय हुन्छ। यस्तोमा उनीहरू विपक्षीलाई सत्तो सराप गर्न, भए नभएका आश्वासन बाँड्न, उस्तै परे अनेक प्रलोभन मात्र होइन नगद र जिन्सी वितरण गर्न समेत पछि पर्दैनन्। त्यस्तो बेला प्रश्न गर्ने सामर्थ्य मतदातामा हुनुपर्छ। उम्मेदवारले जे भन्दा पनि थप्पडी बजाउँदा भोलि आफ्नै भाग्य र भविष्यमा थप्पड लाग्न सक्छ। आज देशका ठूला भनिएका नेता हुन् या नयाँ भनिएकाहरू हुन्, राष्ट्रियता र स्वाभिमानको गुड्डी हाँकिरहेका छन्। संविधान र लोकतन्त्रको रक्षाको रटान लगाइरहेका छन्। विपक्षीलाई भाषणले नै दुली साथ पार्न खोजिरहेका छन्। चुनाव जित्नकै लागि उनीहरू अनेक हत्कण्डा अपनाइरहेका छन्। तर यस्ता कुराले देश बन्दैन। तपाईँ हाम्रो जीवन र देशको अनुहार बदल्न स्पष्ट र व्यवहारिक योजनाको खाका चाहिन्छ। काम गर्ने आत्मबल चाहिन्छ। मतदाताको मर्म र कर्म दुवै बुझ्ने मन हुनुपर्छ। याद गर्नुहोस्, मतदाताका रूपमा तपाईँ हामी जति सचेत हुन्छौँ त्यति नै निर्वाचनपछि भोलि बन्ने संसद र सरकार बलियो, प्रभावकारी र जन उत्तरदायी बन्नेछ। जसले प्रश्न सोध्छ उसैले जवाफ पाउनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। चुनाव नजिकिँदै गर्दा प्रमुख दलका शीर्ष नेताको आफ्नै ताल, ओली अरू दललाई गाली गर्नमै केन्द्रित। दाहाल अपत्यारीलाई आश्वासन बाँड्दै देउबा भने निर्वाचन क्षेत्रै जाँदैन। संविधान संशोधनको प्रतिबद्धता सहित माओवादीले ल्यायो चुनावी घोषणा पत्र। एकीकृत समाजवादीद्वारा ओलीको चर्को आलोचना। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राप्रपाको एजेन्डा। नाबालिग बलात्कारको अभियोगमा क्रिकेटर सन्दीप विरुद्ध मुद्दा दायर। 12 वर्षसम्म कैद सजाय सहित सम्पत्ति र बैंक खाता रोका गर्नुपर्ने माग। गरिब परिवारमा जन्मिएका वामपन्थी नेता लुला दा सिल्वा तेस्रो पटक ब्राजिलको राष्ट्रपतिमा निर्वाचित। मुलुकको आर्थिक स्थिति फेरि सबल बनाउने प्रण। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा पुलिस क्लबको लगातार दोस्रो जित। प्रदेश 1-7 विकेटले पराजित। गण्डकी प्रदेशले सुदूरपश्चिमलाई 69 रनले हरायो। निर्वाचन आउन अब 3 साता मात्र बाँकी छ। देश निर्वाचनमा होमिएको छ। उम्मेदवारहरू चुनाव प्रचारमा जुटिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार लगायतका शीर्ष नेताहरू आफ्ना क्षेत्रका मतदाता सामु हात जोड्न व्यस्त छन्। तर मनोनयन दर्ताका लागि समेत पत्नी आर्जु राणालाई पठाएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिलेसम्म डडेलधुरा पुगेकै छैनन्। 2048 सालमा पहिलो पटक संसदीय राजनीतिमा होमिएका काङ्ग्रेस नेता शेरबहादुर देउवाले डडेलधुराको खलङ्गामा चुनावी अभियानका क्रममा डडेलधुरालाई बिर्सिए, आफूलाई कहिल्यै मतदान नगर्नु भने। 31 वर्षको अवधिमा 6 पटक सांसद, 1 पटक गृहमन्त्री, 5 पटक प्रधानमन्त्री बनेका देउवालाई गृह जिल्ला बिर्सिएको आरोप लाग्ने गरेको छ। काठमाडौँको बुढानीलकण्ठमा घर बनाएर डडेलधुरालाई बिर्सिएका देउवा आसन्न प्रतिनिधि सभाको निर्वाचनमा 7औं पटक सोही क्षेत्रबाट चुनाव लड्दैछन्। निर्वाचनको समयमा 1-2 ठाउँमा आमसभा गर्ने गरेका देउवा मत माग्न भने कहिल्यै मतदाताको घरमा जाँदैनन्। घरमै त पुगेका छैनन् हैन। आफ्नो कार्यकर्ताहरूलाई लगाएर मात्र भोट माग्ने कार्य भइरहेको छ, जसको कारणले डडेलधुरावासीहरूले धेरै समस्या भोग्नु परेको छ। किनभने प्रत्यक्ष व्यक्ति नै पाएको छैन भनेपछि अरूलाई कसरी भोट दिने? देउवालाई टुरिस्ट नेताको ट्याग लाग्दै आएको छ। निर्वाचनका समयमा 2-4 दिन अघि मात्रै उनी डडेलधुरा पुग्छन्। माओवादी युद्ध र शान्ति प्रक्रियापछि 2064 को निर्वाचनमा भने देउवा मतदाता भेट्न गाउँ गाउँमा पुगेका थिए।
माओवादीको दबदबा भएका बेला आफ्नो सिट सुरक्षित राख्न उनले केही दौडधुप गरेका हुन्। 64को निर्वाचन जितेपछि हौसिएका देउवा त्यसपछि मतदाता भेट्न पुगेको इतिहास छैन। यस क्षेत्रमा अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा जो चुनावी दौडमा हुनुहुन्छ, उहाँ चाहिँ अहिलेसम्म हाम्रो घरदैलोमा आउनुभएको छैन। 5-5 चोटि यो डडेलधुराले जिताएका देउबाजी अहिलेसम्म कुनै एक दिन हाम्रो गाउँमा कुनै ठाउँमा भोट माग्न पनि आउनुभएको छैन। सागर ढकाल आइसक्नुभयो, अनि अरू राजनीतिक दलहरूको पनि आइसक्नु भएको छ, देउबाजी आउनुभएको छैन। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा कर्ण मल्लले देउवालाई एक साता डडेलधुरा बस्न बाध्य बनाए। मल्लले एमालेसँग तालमेल गरी नेपाली काङ्ग्रेस बीपीबाट छुट्टै उम्मेदवारी दिँदा देउवा झस्किए, तर मल्लले सोचे जस्तो मत ल्याएनन्। काङ्ग्रेसले राम्रै नतिजा हात पार्यो। यसपटक देउवाका मुख्य प्रतिस्पर्धी तिनै मल्ल छन्, तर पूर्व प्रतिस्पर्धी माओवादी केन्द्रका नेता खगराज भट्टको साथ पाएर निर्वाचन जित्नेमा ढुक्क भएका कारण देउवा मतदाता कहाँ नपुगेको भन्नेहरूको कमी छैन। नेपाली काङ्ग्रेसको पार्टी सभापति भीमबहादुर साउदको नेतृत्वमा अहिले चलिरहेछ। यो पार्टी पद्धतिमा सभापतिको ले नै गर्ने भएको हुनाले अहिले हाम्रो चाहिँ भीमबहादुर साउदको नेतृत्वमा अहिले चलिरहेछ। हरेक निर्वाचनमा काङ्ग्रेस कार्यकर्ताबाट मनोनयन दर्ता गराउने देउवाले यसपटक पत्नी आर्जु राणा मार्फत उम्मेदवारी दर्ता गराए। देउवाको सन्देश लिएर मनोनयन दर्ता गर्न डडेलधुरा पुगेकी राणा एक साता चुनावी गतिविधिमा संलग्न भएर काठमाडौँ फर्किसकेकी छिन्। काङ्ग्रेसको निर्वाचन परिचालन कमिटीका संयोजक भीमबहादुर साउदको नेतृत्वमा अहिले देउवाको चुनावी प्रचार भइरहेको छ। डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट। केही दिन सामाजिक सञ्जालबाट चुनाव लक्षित गतिविधि गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 4 दिन झापा बसेर आज काठमाडौँ फर्किएका छन्। झापामा पनि राजेन्द्र लिङदेनलाई सहयोग गरेको क्षेत्र नम्बर 3 र राप्रपाको सहयोगमा आफूले उम्मेदवारी दिएको क्षेत्र नम्बर 5 मा उनी बढी केन्द्रित भए। हरेक दिन 5-7 ठाउँका भेलामा सहभागी भएका ओलीले कार्यकर्तालाई चुनावी एजेन्डा कम सुनाए भने सत्ता गठबन्धन दल र सरकारलाई गाली गर्न बढी समय खर्चिए। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा केन्द्रित भएर एमाले अध्यक्ष ओलीको झापा दौडाहा फेरि बाक्लिएको छ। एक हप्ता अघि मात्रै झापा बसेर राजधानी फर्किएका ओली तिहार मनाएर पुनः झापा पुगेका हुन्। शुक्रबार झापा पुगेका ओली निर्वाचन क्षेत्र नम्बर 3 र 5 मा केन्द्रित भएका थिए। झापामा स्थानीय तहको मत परिणामबाट असन्तुष्ट बनेका ओलीले आम निर्वाचनमा दौडधुप बढाएका हुन्। तर मतदाता भेटघाट र कार्यकर्ता भेलामा पस्किन अहिले पनि उनीसँग कुनै एजेन्डा छैनन्। त्यही भएर अन्य दललाई गाली गर्नमै भाषणको अधिकांश समय बिताउँछन्। नेपाली कांग्रेसले राष्ट्रिय आत्मसमर्पणमा देशको इज्जत माटोमा मिलाइदिने, राष्ट्रको इज्जत धुलोमा मिलाइदिने, देशको हितको पक्षमा नउभिने सत्ता जसरी पनि प्राप्त गर्ने नीति लिएको। तपाईँ हामीले सुनेकै हौ, अहिलेको गठबन्धन सरकार बन्नभन्दा अगाडि विदेशीलाई सजिलो हुने सरकार हामी बनाइदिन्छौँ भनेर बाचा कपुर सार्वजनिक ढङ्गले गरेको तपाईँहरूले सुन्नै भएको छ। पार्टीबाट प्रधानमन्त्रीका रूपमा अघि सारिएका ओलीले आफूलाई संसदमा सुरक्षित राख्न झापामा राप्रपासँग तालमेल गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनका लागि भोट माग्न उनी बारम्बार झापा 3 पुग्छन्। मतदाता र कार्यकर्ताका अगाडि जति बोले पनि नथाक्ने ओली हरेक भाषणमा केही बेर अन्य दललाई गाली गर्छन्, केही बेर सरकारका काम कारबाहीको आलोचना गर्छन् र केही बेर कार्यकर्ता हँसाउन उखान टुक्का पस्किन्छन्। अरू ठाउँमा विकास निर्माण गर्न पैसा छ, अस्पताल बनाउन पैसा छ, जे गर्न पनि हामी सरकारमा हुँदा पैसा छ। यिनीहरू सरकारमा आए कि धुरीमाथि गिद्ध बसो अलक्षण लानु, पैसा छैन। यो गर्न पनि पैसा छैन, त्यो गर्न पनि पैसा छैन। 5 वटा निर्वाचन क्षेत्र रहेको झापामा 2074 मा 4 ठाउँमा एमाले र माओवादी गठबन्धन विजयी हुँदा गठबन्धनकै सहयोगमा झापा 3 मा राप्रपाका लिङदेनले जितेका थिए। एमाले र माओवादी मिलेर चुनाव जित्दा पनि क्षेत्र नम्बर 5 र 3 बाहेकका अन्य क्षेत्रमा काङ्ग्रेस थोरै मतान्तरले पराजित भएको थियो। यसपटक एमालेका लागि स्थिति त्यति अनुकूल छैन। माओवादी केन्द्रसँगको गठबन्धनले काङ्ग्रेस थप बलियो बनेको छ। तर देशभरको स्थानीय तहको नतिजाले दबावमा परेका ओली अहिले पनि एजेन्डा बाँड्न भन्दा अरूलाई होच्याएर आफूलाई उँचो साबित गर्न प्रयासरत छन्। झापाबाट नारायण अर्यालको रिपोर्ट। चितवन 3 मा अप्ठ्यारो हुन सक्ने देखेर गोर्खा 2 पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उनकै शब्दमा सहज महसुस गरिरहेका छन्।
तर आफैले पटक पटक सहज ठाउँमा पुगे भन्दै गर्दा दाहालले मतदातालाई भरोसा गर्न भने सकिरहेका छैनन्। फलत अनेकन आश्वासन बाँड्दै हिँडेका छन्। निर्वाचित भएपछि प्रधानमन्त्री बन्ने र बुढी गण्डकी जलविद्युत परियोजना अघि बढाइहाल्ने, झन्डै 50 वर्षदेखि बन्द रहेको पालुङटार विमानस्थल सञ्चालन गरिहाल्ने लगायतका सपना बाँड्दै उनी कार्यकर्ता भेटघाट गरिरहेका छन्। अहिलेसम्मका निर्वाचनमध्ये मेरो लागि सबभन्दा सहज, मैले एक ढङ्गले भन्नुहुन्छ भने यहाँ आउँदा रिल्याक्स जस्तो फिल गरेको छु। यस्तो निर्वाचन पहिलोचोटि हुँदैछ। गोरखाको भत्सेकमा सोमबार कार्यकर्ता सामु माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यसरी खुसी बाँडे। सोमबार नै पालुङटारमा आयोजित कार्यक्रममा दाहालले आफू प्रधानमन्त्री बन्ने र गोरखा 2 खमा उम्मेदवारी दिएका काङ्ग्रेस नेता सुरेन्द्र पाण्डे गण्डकी प्रदेशको मुख्यमन्त्री बन्ने दिन धेरै टाढा नरहेको बताए। गोरखाले प्रधानमन्त्री र मुख्यमन्त्री पायो भने बाटाघाटाका धुलो एउटै रहन नदिने उनको उद्घोष छ। र अब सुरेन्द्रजी प्रदेशमा जाने हुनुभयो, त्यहाँदेखि उहाँलाई मुख्यमन्त्री बनाउने हामीले सल्लाह गरौँ भने हाम्रो सल्लाह भइसकेको छ। मलाई लाग्छ उहाँ मुख्यमन्त्री बन्ने नजिकै हुनुहुन्छ चुनाव जितेपछि। अब त्यस्तै तालमेल मिल्यो भने चाहिँ म पनि देशको नेतृत्व गर्ने अवसर पाउने पनि सम्भावना छ। त्यसो भने त यो 2 नम्बर क्षेत्र त बडो भाग्यमानी क्षेत्र हुने भयो। प्रधानमन्त्री पनि पाउने, मुख्यमन्त्री पनि पाउने भयो भने यी बाटाघाटा जो धुलो छन् नि एउटा नै रहन दिन्छ। हरेक निर्वाचनमा क्षेत्र चेन्ज गर्ने नेताका रूपमा चिनिएका दाहालले गोरखाको समृद्धिको मार्गचित्र नाममा 17 वटा योजनालाई गेम चेन्जर योजनाका रूपमा सार्वजनिक गरेका छन्। असोज 29 गते काङ्ग्रेसको पार्टी कार्यालयमा भएको कार्यक्रममा दाहालले 5 दशकदेखि बन्द पालुङटार विमानस्थल सञ्चालन गरिहाल्ने योजना यसरी सुनाए। यहाँ त माइक्रोस्कोपले हेर्ने काम भएको छ। प्रचण्ड कता जान्छ, के बोल्छ, के गर्छ भन्ने हेरिने बेलामा अब पालुङटार एयरपोर्ट शिलान्यास गरियो भने त बर्बादै हुने भयो भनेर ल भइहाल्यो। त्यसो भए निर्वाचनको लगत्तै पालुङटार एयरपोर्ट चाहिँ यस्तै लोभलाग्दा सपना बाँड्दै दाहाल पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई साथै लिएर चुनाव प्रचार गरिरहेका छन्। 2018 सालदेखि करिब 1 दशक चलेर बन्द भएको पालुङटार विमानस्थल मात्र होइन, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत परियोजना पनि अघि बढाइहाल्ने उनको बाचा छ। चीनसँग सीमा जोडिएको रुइला नाका नियमित सञ्चालनमा ल्याउने, नुब्री क्षेत्रमा अन्तर्देशीय बन्दरगाह स्थापना गर्ने तथा चुम र नुब्री भ्यालीलाई हिमाली सहरको रूपमा विकास गर्ने उनले बताएका छन्। 2072 को भूकम्पदेखि पूर्ण रूपमा बन्द भएको गोरखकाले टायर उद्योग सञ्चालन पनि उनको मुख्य एजेन्डा हो। जनयुद्धको उर्वर भूमि र पहिलो शहीद भूमि बताउँदै गोरखा प्रवेश गरेका अध्यक्ष दाहालले 17 वटा गेम चेन्जर र 13 वटा नियमित गरी 30 वटा आयोजना अघि बढाइहाल्ने प्रतिबद्धता जनाएका छन्। मतदाताले दाहालका सपना अनुमोदन गर्छन् कि गर्दैनन् त्यो हेर्न भने मङ्सिर 4 को नतिजा कुर्नै पर्छ। गोरखाबाट मोहसिन अली मियाको रिपोर्ट। अब केही न्युज संक्षेपमा। नो नट अगेन अभियान चलाउनेलाई कारबाही गर्ने निर्वाचन आयोगको निर्देशन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले संविधान प्रदत्त मौलिक हकको उपभोगमा अवरोध पुग्ने भनी आयोगको निर्देशन विरुद्ध आज रिट दायर गरेका हुन्। रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म आयोगको निर्देशन कार्यान्वयन नगराउन अन्तरिम आदेश माग गरिएको छ। आयोगले विभिन्न दलका शीर्ष नेताको फोटो राखेर नो नट अगेन अभियान चलाउनुलाई उम्मेदवारप्रति द्वेष फैलाउने कदम भन्दै त्यस्तो अभियान चलाउनेमाथि कारबाहीको चेतावनी दिएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। करिब 8 करोड मतपत्र आवश्यक पर्नेमा आजसम्म करिब 7 करोड मतपत्र छापेको निर्वाचन आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ करिब 4 करोड यसअघि नै छपाई भइसकेको छ। प्रत्यक्षतर्फ 2 करोड 86,88,500 मतपत्र छपाई भएको छ। प्रत्यक्षतर्फ प्रतिनिधि सभाका लागि 50 र प्रदेश सभाका लागि 46 जिल्लालाई आवश्यक मतपत्र छापिसकेको आयोगले जनाएको छ। आयोगले समानुपातिक तर्फका मतपत्र मनाङ र मुस्ताङ बाहेकका जिल्लामा ढुवानी गरिसकेको छ भने प्रत्यक्षतर्फ 16 को मतपत्र पठाएको छ। आज बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सकिएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म सूर्यदेवको आराधना, उपासना र पूजा गरी मनाइने छठ पर्व अन्तिम दिन आज उदाउँदो सूर्यलाई अर्घ दिएपछि सकिएको हो। नदी र पोखरी किनारमा बनाइएका छठी घाटमा रातभर जागराम बसेका व्रतालुले उदाउँदो सूर्यलाई गाईको दुध,
फूल र जलले अर्घ दिए। व्रतालुहरूले हिजो साँझ झिलिमिली बत्ती सहित सजाइएका नदी, तालतलैया तथा पोखरीका किनारमा उपस्थित भई अस्ताउँदो सूर्यलाई अर्घ दिएका थिए। सूर्यको पूजा गर्नाले व्रतालु मात्र होइन, उनीहरूका सन्तान र कुटुम्बको भलो हुन्छ भन्ने मान्यता छ। कारको ठक्करबाट रूपन्देहीमा छठ मनाएर फर्कदै गरेका एक शिशुसहित 3 जनाको मृत्यु भएको छ। 2 जना घाइते भएका छन्। भैरहवाबाट परासीतर्फ जाँदै गरेको कारले ओम सतिया गाउँपालिका पननीमा ठक्कर दिँदा एक शिशुसहित 3 जनाको मृत्यु भएको हो। मृत्यु हुने 3 जना पननीका हुन्। घाइते 2 जनाको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। ठक्कर दिएर फरार भएको कारको खोजी भइरहेको प्रहरीले जनाएको छ। अन्ततः प्रहरी अनुसन्धानले क्रिकेटर सन्दीप लामिछानेलाई नाबालिग बलात्कारमा दोषी देखाएको छ र उनलाई अभियुक्तका रूपमा अदालतमा पेश गरिएको छ। उनलाई दोषी दावी गर्न सरकारी पक्षले के कस्ता आधार प्रमाण प्रस्तुत गरेको छ र अभियुक्तका वकिल के भन्छन् त? विस्तृत नवराज पाण्डेबाट। नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान तथा स्टार क्रिकेटर सन्दीप लामिछाने विरुद्ध नाबालिग बलात्कारको अभियोगमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। एक 17 वर्षीय किशोरीले जाहेरी दर्ता गराएको 55 दिनपछि प्रहरीले दिएको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो। लामिछानेले नाबालिगलाई करणी गरेको 12 वर्ष गरेकाले 12 वर्षसम्म कैद सजाय र पीडितलाई क्षतिपूर्ति समेत दिनुपर्ने सरकारी वकिलको दाबी छ। साथै उनीबाट जरिवाना पनि असुल गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। कम उमेरमै अन्तर्राष्ट्रिय क्रिकेटमा लोभलाग्दो छलाङ मारेका सन्दीप लामिछाने विरुद्ध नाबालिग करणीको आरोपमा गत भदौ 21 गते प्रहरीमा जाहेरी दर्ता भएको खबर बाहिरिए लगत्तै धेरैको ध्यान तानेको थियो। त्यतिखेर उनी देश बाहिर थिए। त्यसको 1 महिनापछि अर्थात् गत असोज 20 मा उनी काठमाडौँ आए र विमानस्थलबाटै हतकडी सहित प्रहरी थुनामा पुगे। दशैं र तिहारको लामो बिदाको अवधि पनि प्रहरी उनका विरुद्ध प्रमाण जुटाउन लागि पर्यो। चाडपर्व बिदा सकिएर अदालत खुलेकै दिन उनी विरुद्धको अभियोग पत्र अदालत पुग्यो। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले लामिछानेले नाबालिगलाई करणी गरेको पुष्टि भएको र 12 वर्षसम्म कैद हुनुपर्ने माग गरेका छन्। साथै पीडितलाई क्षतिपूर्ति भराउनु पर्ने भएकाले सम्पत्ति र बैंक खाता रोक्का गर्नुपर्ने पनि अभियोग पत्रमा उल्लेख छ। हामीले सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 3 घ बमोजिम सजायको दाबी लिएर र उचित क्षतिपूर्ति दफा 228 बमोजिम समेत को दाबी लिएर मुद्दा दायर गरेका छौँ। जबरजस्ती करणी गर्यो, नाबालकलाई जबरजस्ती करणी गर्यो प्रतिवादीले भन्ने हो र 10 देखि 12 वर्षसम्म उसलाई कैद सजाय हुने व्यवस्था छ। लामिछानेले बयानका क्रममा सामाजिक सञ्जाल स्न्यापच्याटबाट नजिकिएकी किशोरीलाई भेटेको, सँगै घुमघाम र होटलमा बस्न पनि गएको तर करणी नगरेको बताएका छन्। तर पीडितले जाहेरीमा उल्लेख गरेको विवरणलाई पुष्टि गर्ने यथेष्ट प्रमाण प्रहरीले संकलन गरेकाले करणी पनि गरेको पुष्टि हुने सरकारी वकिलको दाबी छ। यस क्रममा प्रहरीले घटना भएको भनिएको होटलबाट सीसीटीभी दृश्यका साथै व्हाट्सएपमा गरेको कुराकानीको विवरण पनि रिकभर गरी प्रमाणका रूपमा प्रस्तुत गरेको छ। यस क्रममा होटल व्यवसायी र लामिछाने निकट खेलाडी देव खनालसँग पनि बयान लिएको थियो। यस प्रकरणमा पीडितको उमेर नागरिकताका आधारमा कायम गरिएको छ र त्यसले उनी 17 वर्ष 2 महिनाकी देखाएको छ। मुलुकी अपराध संहिताले 20 वर्ष भन्दा कम उमेरकी किशोरीलाई सहमतिमै करणी गरे पनि बलात्कार ठहर्ने व्यवस्था गरेको छ। त्यसैले लामिछाने दोषी ठहर हुने सरकारी पक्षको तर्क छ। जाहेरी दरखास्त सँगै भिक्टिमको कागज छ, मलाई जबरजस्ती करणी गर्यो भन्ने। त्यसपछि प्रतिवादीको बयान छ, अर्को सीसीटीभी फुटेज, अनि होटलमा बसेको त्यो होटलको व्यक्तिहरू, सञ्चालन गर्ने व्यक्तिहरूको कागज, अनि भिक्टिमको स्वास्थ्य परीक्षण रिपोर्ट। यी प्रमाणहरू यथेष्ट प्रमाण छ, किनभने यी प्रमाणहरूबाट हेर्दाखेरि चाहिँ जुन दिन, जुन समय, जहाँ रेप गर्यो र जसले रेप गर्यो भनेर जाहेरी परेको छ।
त्यही दिन त्यही ठाउँ त्यही समयमा सन्दीप प्रतिवादी चाहिँ साथमै छन् पीडितसँग र यो कुरो चाहिँ CCTV फुटेजहरूले पनि पुष्टि गर्छ र यो क्रममा बुझेका व्यक्तिहरू मिसिलमा त्यो डकुमेन्टमा छ ती बुझेका व्यक्तिहरूबाट पनि यो कुरोलाई चाहिँ भेरिफाई गरेको छ। अनुसन्धान र अभियोजनको चरण सकिएर अदालत पुगेको यस मुद्दाको प्रारम्भिक सुनवाई मंगलबार हुनेछ। उनलाई अब थरौटी वा साधारण तारिखमा छाडेर मुद्दाको प्रतिवाद गर्न दिने कि फैसला नहुन्जेल थुनामा पठाउने भनेर दुवै पक्षको बहस सुनेपछि अदालतले निक्रियल गर्नेछ। त्यसपछि मात्र उनी माथिको अभियोग, प्रमाण र बहसलाई आधार मानी अदालतले फैसला सुनाउनेछ। लामिछानेलाई अभियोग पत्र सँगै सोमबार अदालतमा पेश गरिएको भए पनि थुनछेक बहस नभएकाले गौशाला प्रहरीकै हिरासतमा राखिएको छ। पीडित किशोरी भने एक सामाजिक संस्थाको संरक्षणमा छिन्। उनको स्वास्थ्य अवस्था सामान्य रहेको सरकारी वकिलको भनाइ छ। अभियुक्त सन्दीप लामिछानेका कानुन व्यवसायीले भने सरकारी पक्षले पीडित भनिएकी किशोरीको कागजी उमेरलाई आधार मानेकाले जैविक उमेर परीक्षण हुनुपर्ने माग गरेका छन्। वकिल भनेको अभियोजन पक्ष मुद्दाको वादी सुन्नुहोस्, उहाँहरूले यथेष्ट प्रमाण छ भन्नु स्वाभाविक, यसलाई अन्यथा मान्दैनौँ हामी होइन। उहाँहरूको चाहिँ प्रमाण कति सस्टेन गर्छ भन्ने कुरा अदालतले फाइन्ड आउट गर्छ र हामीसँग पनि हाम्रो चाहिँ हामीलाई प्राप्त चाहिँ भएका केही डकुमेन्ट्सहरू छन्। ती डकुमेन्ट्सहरूले पनि चाहिँ के छ भन्दाखेरि हामी पेश गर्छौँ र ती दुईटा सरकारी वकिल अभियोजन पक्षले दर्ता पेश गरेको चाहिँ प्रमाण र हाम्रो प्रमाण ट्याली गरेर अदालतले त्यसैको आधारमा गर्छ। उमेरको विषयमा चाहिँ धेरै कुराहरू आइरहेछ। यो बायोलोजिकल नै उमेर टेस्ट गराउने यस्तो केही प्रक्रिया हुन्छ? न, यस्तो छ, बायोलोजिकल टेस्ट गर्न सकिन्छ, त्यो चाहिँ अनुसन्धानको क्रममा गर्ने भनेर भनेको पनि छ, तर गरिसकिएको छैन होइन। अब त्यसबाट पनि ठ्याक्कै यति नै उमेर हो भनेर चाहिँ भन्न सक्ने स्थिति पनि हुँदैन। यतिदेखि यतिसम्म भन्ने चाहिँ निस्कन सक्छ, तर एक्चुअल यति नै हो होइन, यति वर्ष यति महिना यति दिनको भयो भनेर भन्न सक्ने स्थिति हुँदैन बायोलोजिकल टेस्ट गर्दाखेरि पनि। अब उमेरकै विषयवस्तु चाहिँ भाइटल छ यो केसमा होइन। अब हेरौँ केलाई आधार मान्छ अदालतले। अब केही न्युज संक्षेपमा। अछाम 1 मा प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धन र एमालेबाट प्रतिस्पर्धामा उत्रिएका उम्मेद्वारले एमाले नेता भीम रावलको सहानुभूति आफूलाई हुने दावी गरेका छन्। एमाले नेता भीम रावलको प्रभाव क्षेत्र भएकाले जितका लागि प्रतिस्पर्धी उम्मेद्वारले रावलको साथ खोजेका हुन्। एमालेबाट एकल सिफारिसमा परे पनि अध्यक्ष केपी शर्मा ओलीले टिकट नदिँदा चुलिएको असन्तुष्टिको लाभ लिने दाउमा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका शेरबहादुर कुँवर छन्। यता एमालेबाट चुनावी प्रतिस्पर्धामा उत्रिएका झपट बोहराले पनि राजनीतिमा अनुभवी नेता रावलले अछामी जनतालाई धोका नदिने दावी गरेका छन्। भारतको गुजरातमा झोलुङ्गे पुल चुडिँदा मृत्यु भएकाको सङ्ख्या 141 पुगेको छ। गुजरातको मोरबी सहरस्थित मोच्छु नदीमाथिको झोलुङ्गे पुल चुडिएर नदीमा खस्दा उनीहरूको मृत्यु भएको हो। मृत्यु हुने मध्ये अधिकांश बालबालिका छन्। छठ पर्व मनाउन भेला भएको समयमा पुल चुडिएको थियो। 170 भन्दा बढीको उद्धार गरिएको छ। 50 भन्दा बढीको अवस्था अज्ञात छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। प्रधानमन्त्री कपमा आज गण्डकी प्रदेश र नेपाल प्रहरी विजयी भएका छन्। गण्डकीले त्रिवी मैदानमा सुदूरपश्चिमलाई 69 रनले हरायो। पहिले ब्याटिङ गरेको गण्डकीले 50 ओभरमा 208 रन बनायो। अर्जुन कुमारले सर्वाधिक 63 र समीर कडेलले 26 रन बनाए। कैलाश अयर, नारायण जोशी र शेर मल्लले 2-2 विकेट लिए। जवाफमा 209 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 32 ओभर 4 बलमा 139 रनमा समेटियो। मिलन बोहराले 51 र गजेन्द्र बोहराले 35 रन बनाए। 8 खेलाडीले दोहोरो रन छुन सकेनन्। विपिन खत्रीले 4 तथा सुभाष भण्डारीले र अभिषेक बस्नेतले 2-2 विकेट लिए। आजै मुलपानी मैदानमा भएको खेलमा नेपाल प्रहरीले प्रदेश 1 लाई 7 विकेटले हराएको छ। प्रहरीको यो लगातार दोस्रो जित हो। पहिले ब्याटिङ गरेको प्रदेश 1 ले 35 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 102 रन बनाउन सक्यो। 103 रनको सहज लक्ष्य प्रहरीले 14 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गरेको हो। नेपाल र युएई बीच 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला काठमाडौँमा हुने भएको छ। नेपाल क्रिकेट सङ्घका अनुसार खेल कार्तिक 28 देखि त्रिवी मैदानमा हुने भएको हो। श्रीलङ्काको श्रृङ्खलाको पहिलो दिन
खेल कार्तिक 28, दोस्रो खेल 30 गते र तेस्रो खेल मङ्सिर 2 गते हुने तालिका छ। यो श्रृङ्खलापछि नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वकप लिग 2 का लागि नामिबिया जानेछ। अस्ट्रेलियाले जारी विश्वकपमा दोस्रो खेल जितेर सेमिफाइनलमा पुग्ने सम्भावना जीवितै राखेको छ। अस्ट्रेलियाले आज आयरल्यान्डलाई 42 रनले हरायो। पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 5 विकेट गुमाउँदै 179 रन बनाएको थियो। कप्तान आरोन फिन्चले सर्वाधिक 63 रनको पारी खेले। मिचेल मार्सले 28 रन बनाए। ब्यारी माकार्थीले 3 र जोस लिटलले 2 विकेट लिए। 180 रनको लक्ष्य पछ्याएको आयरल्यान्ड 18 ओभर 1 बलमा 137 रनमा समेटियो। लोकार्न टकरले अभिजित 71 रन जोडे पनि टिमलाई जिताउन सकेनन्। प्याट क्युमिन्स, ग्लेन म्याक्सवेल, मिचेल स्टार्स र एडम जम्पाले 2 विकेट लिए। जितपछि अस्ट्रेलियाले 4 खेलबाट 5 अङ्क बनाएको छ। आयरल्यान्डसँग 3 अङ्क छ। आज सत्ता गठबन्धनका 2 दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। साथै राप्रपाले पनि चुनावी प्रतिबद्धता सार्वजनिक गरेको छ। 3 दलका चुनावी वाचा कस्ता छन् त? विस्तृत स्मृति मल्लबाट। सत्ता गठबन्धनका 2 घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले आसन्न निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेका छन्। महत्वाकांक्षी योजना समेटेर 2 दलले घोषणापत्र सार्वजनिक गरेका हुन्। कांग्रेससँगको गठबन्धनका बलमा राष्ट्रिय राजनीतिमा टिक्न सङ्घर्ष गरिरहेका यी 2 दलले महत्वाकांक्षी घोषणा मात्र गरेका छैनन्, तिनलाई कार्यान्वयन गरी छाड्ने भन्न समेत भ्याएका छन्। गएको चुनावबाट संघीय संसदमा बल्ल तल्ल 1 सिट जितेको राप्रपाले समेत घोषणापत्रलाई भने ठूलै योजनाको पुलिन्दा बनाएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आफ्नै पार्टी कार्यालयमा र राप्रपाले एक पार्टी प्यालेसमा सोमबार एकै दिन घोषणापत्र सार्वजनिक गरे। माओवादीले घोषणापत्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई मुख्य एजेन्डा बनाएको छ। राजनीतिक स्थिरताका लागि विद्यमान शासकीय स्वरूप र निर्वाचन प्रणाली फेर्नुपर्ने उसको तर्क छ। माओवादीले भने अनुसारको व्यवस्थाका लागि संविधान नै संशोधन गर्नुपर्छ। उसले राज्य पुनर्संरचना आयोग गठन गरी स्वायत्त, संरक्षित र विशेष क्षेत्र घोषणा गर्ने पनि भनेको छ। शहरका विपन्न, असहाय तथा ज्येष्ठ नागरिकका लागि सामुदायिक आवास बनाउनेदेखि रोजगार प्राधिकरण बनाउने बाचा माओवादीले गरेको छ। यति मात्र होइन, 10 लाख युवालाई रोजगारी दिनेदेखि 20 लाखलाई स्वरोजगार बनाउनेसम्मका विषय उसले घोषणापत्रमा समेटेको छ। तर यसका लागि कति रकम आवश्यक पर्छ र त्यो कहाँबाट जोहो गरिन्छ भनेर केही उल्लेख गरेको छैन। आगामी 5 वर्ष डिजिटल क्रान्ति वर्ष बनाउन जोड गर्ने, रु 1 अरबको राष्ट्रिय विज्ञान प्रविधि तथा नवप्रवर्धन कोष स्थापना गर्ने, कर्मचारीको विज्ञान तथा प्रविधि सेवा छुट्टै निर्माण गर्ने, 5 वर्षभित्र हाइड्रोजन प्लान्ट स्थापना गर्ने भएर हामीले ठोस योजना र कार्यक्रम पनि यो प्रतिबद्धता पत्रमा सार्वजनिक गरेका छौँ। माओवादी केन्द्रले यसअघि 2074 को निर्वाचनमा एमालेसँग साझा घोषणापत्र सार्वजनिक गरेको थियो। यसपटक भने सत्ता गठबन्धनमा भए पनि छुट्टै प्रतिबद्धता पत्र ल्याएको हो। एकीकृत समाजवादीको घोषणापत्र भने एमाले अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचनामा केन्द्रित छ। ओली प्रधानमन्त्री हुँदा अघिल्लो निर्वाचनका प्रतिबद्धता अनुसार काम नगरेको र प्रतिनिधि सभा भङ्ग गरेर अस्थिरता निम्त्याएको उसको मुख्य आरोप छ। प्रत्येक परिवारलाई मासिक 200 युनिट बिजुली निशुल्क दिने, विदेशबाट फर्केका युवालाई कृषिमा आकर्षित गर्न 10 लाखसम्म निर्ब्याजी ऋण दिने र 2051 मा मनमोहन अधिकारी नेतृत्वको एमाले सरकारले अघि सारेको 9 को अवधारणालाई बिउत्याउने यस पार्टीको बाचा छ। हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ। यदि हामी सरकारमा रहेनौँ भने हामीले हाम्रा आवाजको रूपमा, जनताको आवाजको रूपमा हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ। हाम्रो तर्फबाट हामीले पहल गरिरहन्छौँ भनेका छौँ। कुरा त्यही हो। पूर्व पञ्चहरूको दल राप्रपाले पनि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद र हिन्दू राष्ट्रलाई मुख्य एजेन्डा बनाएको छ। उसले प्रदेशको खारेजी तथा संघीय र स्थानीय तहलाई बलियो बनाउनु पर्ने अनि देशको अभिभावकका रूपमा राष्ट्रपतिको सट्टा राज संस्था राख्ने भनेको छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको 2 तहको शासकीय संरचना, सर्वधर्म समभाव,
पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। एमालेबाट फुटेको एकीकृत समाजवादी नयाँ पार्टी भए पनि माओवादी र राप्रपा पुरानै पार्टी हुन्। यी सबै दलले ल्याएका घोषणापत्र अपत्यारिला गफले नै भरिएका छन्। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। काभ्रे क्षेत्र नम्बर 2 मा नेकपा एमालेबाट दोस्रो पटक उम्मेदवारी दिएका गोकुल बास्कोटा र काङ्ग्रेस नेता शिव प्रसाद हुमागाई चुनावी प्रतिस्पर्धामा छन्। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणमा विवादित बनेका पूर्व मन्त्री बास्कोटाको निर्वाचन क्षेत्र भएर पनि यो क्षेत्र बढी चर्चा र चासोमा छ। काभ्रे 2 मा अन्य 14 जना उम्मेदवार दिए पनि 5 दलीय गठबन्धनको साथ पाएका काङ्ग्रेस उम्मेदवार हुमागाई र गत वर्ष माओवादी केन्द्रको साथमा ठूलो मतान्तरले विजयी बनेका एमाले उम्मेदवार बास्कोटा बीचको प्रतिस्पर्धाले विशेष रोचक बनाइदिएको छ। एमाले उम्मेद्वार गोकुल बास्कोटाले 2074 को आम निर्वाचनमा माओवादी केन्द्रको साथ पाउँदा प्रमुख प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार मधु आचार्यलाई 18,773 मतान्तरले हराएका थिए। बास्कोटाले 55,526 मत पाउँदा आचार्यले 36,753 मत मात्र पाएका थिए। यसपटक परिस्थिति फरक छ। माओवादी केन्द्र सहितको 5 दलीय सत्ता गठबन्धनबाट उम्मेदवारी दिएका काङ्ग्रेसका शिवप्रसाद हुमागाई बास्कोटासँग मुख्य प्रतिस्पर्धामा छन्। गठबन्धनकै कारण स्थानीय तहको चुनाव पनि एमालेका लागि प्रतिकूल बनेको थियो। तर बास्कोटा आफ्नो निर्वाचन क्षेत्र मात्र होइन, काभ्रेका प्रदेश र प्रतिनिधि सभाका सबै 6 ठाउँ जित्ने दाबी गरिरहेका छन्। अधिकांश विगतमा हामीले उठाएका मुद्दाहरू आज काभ्रे जिल्लामा फर्केर हेर्दा जनतालाई हिजो जनताको आँखामा देखिएको छचल्किएको सपना आज उनीहरूको आँखा अगाडिको तस्बिर बनेको छ। तपाईहरुको क्यामेराले कैद गर्न सक्छ र जो कसै नागरिकको क्यामेराले त्यो कैद गर्न सक्छ। हामीले अभूतपूर्व भौतिक पूर्वाधारको क्षेत्रमा काभ्रेमा उपलब्धि हासिल गरेका छौं, जसलाई हामी दिगो विकासतर्फ लान चाहन्छौं। वैशाख 30 को स्थानीय निर्वाचनमा काभ्रे 2 मा पर्ने मण्डन देवपुर, पाँचखाल, बनेपा, भुम्लुमा 5 दलीय गठबन्धनका उम्मेद्वार विजयी बनेका थिए। यो क्षेत्रमा पर्ने 1, 2, 3, 11 र 12 वडा पर्ने पनौती तथा 1 देखि 5 वडासम्म पर्ने बेथानचोक पनि गठबन्धनले नै जितेको छ। वडा नम्बर 1 देखि 7 सम्म पर्ने धुलीखेल नगरपालिका मात्र एमालेले जितेको छ। काङ्ग्रेस उम्मेद्वार हुमगाई स्थानीय तहको नतिजा र 5 दलीय गठबन्धनको साथबाट हौसिएका छन्। उनी मतदाता फकाउन अनेकन प्रलोभन बाँडिरहेका छन्। तरुण युवाहरूको सम्पूर्ण संरक्षण गर्न म सक्षम छु, भोलि पनि गर्छु। तपाईहरु निर्धक्क भएर अगाडि बढ्नु। मेरा केही योजनाहरू छन् तरुणहरूका बारेमा। मैले मिडियाहरूलाई पनि भनेको छु, अत्यन्त गरिब युवा छ, डिस्टिङसन नम्बर ल्याएको छ, कलेज पढ्न सक्दैन, स्कलरसिप भनिएको छ त्यसले थाम्दैन। अबको सरकारले यहाँबाट हामीले जितेर गइसकेपछि गरिबका छोराले लोनमा डाक्टर पढ्न पाउने, इन्जिनियर पढ्न पाउने व्यवस्थाको लागि म लड्ने छु यो देशव्यापी रूपमा। काभ्रे 2 मा वडाध्यक्षले पाएको मतका आधारमा गठबन्धन दलमा आबद्ध काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीसँग 63,375 मत छ भने एमालेसँग 45,514 मत छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको साथ पाउँदा काङ्ग्रेस उम्मेद्वार हुमगाई 17,861 मतले अगाडि छन्। तर स्थानीय तहमा पाएको सबै मत आम निर्वाचनमा प्राप्त हुन्छ कि हुँदैन त्यो हेर्न भने मङ्सिर 4 कुर्नै पर्छ। काभ्रेबाट पूजन धितालको रिपोर्ट। फेसबुकमा एमआरआर अपरिचित समूह होइन, पुरुष मात्र संलग्न यो समूहमा अन्तरङ्ग छलफल मात्र हुँदैन थियो। किशोरावस्थाका समस्यादेखि बिरामीलाई आवश्यक पर्ने रगतको माग गर्न समेत यो समूहले सहयोग गर्दै आएको थियो। तर केही दिन यता एमआरआर समूहलाई निष्क्रिय बनाइएको छ। यसमा जानकारहरूले निर्वाचन आयोगको भूमिकामाथि आशंका गरेका छन्। राजनीतिक मुद्दामा सक्रिय हुन थालेपछि फेसबुकको मेटा कम्पनीले आफ्नो नीति उल्लङ्घन गरेको आरोपमा एमआरआरलाई निष्क्रिय बनाइदियो। एमआरआरलाई निष्क्रिय बनाइनुका पछाडि निर्वाचन आयोगको भूमिका रहेको धेरैको आशंका छ। राजनीतिक दलका शीर्ष नेता र अन्य उम्मेद्वारप्रति द्वेष फैलाउने किसिमका सामग्रीको पोस्ट पढेपछि
आयोगले नै मेटालाई भनेर एमआरआर समूहलाई निष्क्रिय बनाउन लगाएको धेरैको आशंका भए पनि आयोग भने आफू त्यसमा संलग्न भएको स्वीकार गर्न तयार छैन। आयोगले त्यो ग्रुपलाई चिन्न पनि चिन्दैन र आयोगले सो सम्बन्धमा सो एमआरआरका सम्बन्धमा कतै मेटासँग अथवा अन्य कतै पनि त्यसको केही पनि कन्सर्न राखेको छैन। किनभने अहिलेसम्म उक्त ग्रुपमा आयोगलाई आपत्तिजनक, आयोगले चाहिँ नि अब मिथ्या सूचना अथवा दुष्प्रचार अथवा घृणाजन्य अभिव्यक्ति त्यस्तो कुराहरू केही पाएको छैन। प्रवक्ताले अस्वीकार गरे पनि निर्वाचनमा सामाजिक सञ्जालबाट दुष्प्रचार हुन सक्ने भनी मेटा कम्पनीसँग आयोगले सम्पर्क भने बढाएको छ। मेटा कम्पनीका अधिकारी नै केही समय अघि आयोगको निम्तामा नेपाल आएका थिए। नेता विरुद्धको नो नट अगेन अभियान रोक्न आयोगले कार्तिक 8 गते काटेको पत्रले पनि एमआरआरलाई निष्क्रिय बनाउन उसले भूमिका खेलेको आशंकामा थप बल पुर्याएको छ। सामाजिक सञ्जालको दुरुपयोग रोक्न पर्याप्त कानुन हुँदाहुँदै एमआरआरलाई निष्क्रिय नै बनाइनुलाई जानकारहरूले विचार अभिव्यक्त गर्ने माध्यमलाई नियन्त्रण गर्न खोजिएको रूपमा अर्थ्याएका छन्। जनताको अभिमतलाई नियन्त्रण गर्ने चाहना सधैँ हुन्छ उनीहरूसँग। किनभने जनताले च्यालेन्ज गर्यो भने, चुनौती दियो भने म सत्ताबाट बाहिर निस्कनुपर्छ भन्ने खालको उनीहरूको चाहिँ मनोविज्ञान रहिराखेका हुन्छ। राज्यको ल इन्फोर्समेन्ट निकायहरू, निर्वाचन आयोग, प्रहरी सँगसँगै निर्वाचनमा होमिने उम्मेदवारहरूले सदुपयोग सँगसँगै खतरा महसुस गरेका छन्। उनीहरूलाई मैले भन्ने गरेको छु, इन्टरनेटबाट शासकहरू त्रसित छन्, सम्भावित शासकहरू पनि त्रसित छन्। तर पब्लिक ओपिनियन, सार्वजनिक विचार राख्नको लागि चाहिँ इन्टरनेट एकदमै ठुलो माध्यम हो। अमेरिकामा सन् 2016 र 2020 को राष्ट्रपतीय निर्वाचनमा सामाजिक सञ्जालको प्रयोग प्रभावकारी देखिएको थियो। नेपालमा अहिले सामाजिक सञ्जाल प्रयोगकर्ता भत्तै बढेको र उनीहरूमा राजनीतिप्रति वितृष्णा बढेकाले परम्परागत दलका कतिपय नेता प्रतिकूल वातावरण बन्छ भनेर अत्तालिएको धेरैको बुझाइ छ। नेता आत्किएका भए पनि वा अरू कारण जेसुकै होस्, नागरिक आवाज रोक्न खोज्नु लोकतन्त्रमा सुहाउने विषय भने पक्कै होइन। नागरिकको सहमतिमा भएको परिवर्तनको लाभ चाहिँ नेताहरूले प्रशस्त प्राप्त गरे, जनताले लाभ प्राप्त गर्न सकेनन्, यो सत्य कुरो हो। त्यसकारणले जनताले ती नेताहरूप्रति टिप्पणी गर्ने उनीहरूको अधिकार छ र ती नेताहरूलाई के थाहा छ भने हामीले डेलिभरी गर्न सकेका छैनौँ। डेलिभरी गर्न नसकेका कारणले जनताको हामीप्रति आक्रोश बढी छ, हाम्रो धरातल एकदमै कमजोर छ, हामी सिसाको घरमा बसेका छौँ, सानो ढुङ्गा हाने पनि फुट्न सक्छ भन्ने उनीहरूको भित्री मनमा त्रास छ। त्यो त्रासका कारणले सामाजिक सञ्जालमा उत्पन्न भएको विषय जति सानो हो त्यो सानो विषयलाई धेरै ठुलो डरका रूपमा उनीहरूले लिएका छन्। किनभने त्यो डर उनीहरूको मनमा छ डेलिभरीको कमीका कारणले। 21औं शताब्दीको यो सामाजिक सञ्जाल चाहिँ मलाई लाग्छ यो लोकतन्त्र हो। हेर्नुहोस् हैन, जस्तो तपाईँहरू जस्तो ठुलो मिडियाको कुरा छ, यो सबै मान्छेले सक्दैन नि त, पहुँच पुर्याउन सक्दैन नि ठुला मिडियाहरूमा, प्रिन्ट मिडियामा पनि होस् अथवा टेलिभिजनहरूमा सबै मान्छेले पुर्याउन सक्दैन। तर सामाजिक सञ्जालमा एउटा सामान्य मान्छेको कुरो पनि बिक्न सक्छ, पुग्न सक्छ। अ सिम्पल पर्सन क्यान बी हर्ड। अहिले फेसबुक, ट्विटर, युट्युब, व्हाट्सएप, इन्स्टाग्राम, वीच्याट, स्न्यापच्याट, टिकटक लगायत सामाजिक सञ्जाल प्रयोगमा छन्। संसारभर 5 अर्ब मानिसले यस्ता एप प्रयोग गर्छन्। लोकतान्त्रिक व्यवस्था भएका मुलुकमा नागरिकले शासकप्रति टिप्पणी गर्ने अधिकार राख्छन्। टिप्पणी गर्नेले कानुन उल्लङ्घन गरे कारबाहीको दायरामा ल्याउनुपर्छ। तर मत व्यक्त गर्ने थलोलाई नै निष्क्रिय पारिनुलाई भने स्वाभाविक मानिएको छैन। क्यामेरामा सञ्जय घिमिरे र जय तामाङका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। तिहार बिदापछि खुलेको सेयर बजार हरियो बनेको छ। सेयर बजार परिसूचक आज 16.39 अङ्कले बढेको हो। विकास बैंक बाहेकका 12वटै समूहले नेप्से बढाएर 1875 अङ्कमा पुर्याएका हुन्। बैंक, व्यापार, होटल र अन्य समूहको सूचक सबैभन्दा धेरै बढेको छ। 110 कम्पनीको सेयर मूल्य बढ्दा 65 कम्पनीको मूल्य भने घटेको छ। 25,75,000 किता सेयर 69 करोड 73 लाख रुपियाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। उत्तरी छिमेकी चीनमा राष्ट्रपति सी जिनपिङले तेस्रो कार्यकाल पनि नेतृत्व गर्ने निश्चित भएपछि हङकङदेखि अमेरिकासम्मका शेयर बजारमा चिनिया कम्पनीहरूको मूल्यमा भारी कमी आएको छ।
उदारवादी नेताहरूलाई पाखा लगाएर सीले आफ्नो राजनीतिक महत्वाकांक्षाका साक्षी किनारामा बस्नेहरूलाई नेतृत्वमा अघि बढाएपछि लगानीकर्ताहरू चीनको अनिश्चित भविष्यबारे चिन्तित बन्न थालेका खबर आएका छन्। सीले तेस्रो पटक चीनको नेतृत्व गर्दै गर्दा चीनको मुद्रा इतिहासकै कमजोर अवस्थामा पुगेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले बिहिबार एउटा प्रतिवेदन सार्वजनिक गरेर चीनको आर्थिक वृद्धि दर सन् 2022मा 3.2%मा खुम्चने प्रक्षेपण गर्यो। कोभिडको वर्ष 2020लाई छोड्ने हो भने यो विगत 55 वर्ष यताकै कमजोर वृद्धि हो। 20 महिना अघि कीर्तिमान स्तरमा पुगेको चिनिया कम्पनीहरूको शेयरको भाउ अहिले पहिरो गइरहेको छ। लोकप्रिय चिनिया कम्पनीहरूको शेयर सूचक मापन गर्ने अमेरिकाको नास्डाक गोल्डन ड्रागन स्टक 20,500 अङ्कबाट घटेर 4800 अङ्कमा झरेको छ। यो 9.5 वर्ष यताकै कमजोर सूचक हो। हङकङको हाङसेङ इन्डेक्स पनि यही 20 महिनामा 51% भन्दा धेरै घटिसकेको छ। मुद्रा बजारको हालत पनि उस्तै छ। चिनिया मुद्रा युवान अहिले इतिहासकै कमजोर बनिरहेको छ। अमेरिकी डलरको तुलनामा पछिल्लो 8 महिनामा 15% सस्तिसकेको युवानले 28 वर्ष अघि भोगेको अवमूल्यन दोहोरिन सक्ने अनुमान हुन थालेको छ। सन् 1994मा चीनले युवानको भाउ 33% अवमूल्यन गरेर डलरसँग अनुबन्धित गरेको थियो। चीन अहिले विषम राजनीतिक र आर्थिक चुनौतीको मुखमा उभिएको छ। 1 चैत 2069मा सीले पहिलो पटक देशको नेतृत्व सम्हाल्दा चीनसँग इतिहासकै सर्वाधिक झन्डै 40 खर्ब डलर विदेशी मुद्राको ढुकुटी थियो। यो अहिले क्रमशः घटिरहेको छ। प्रत्यक्ष विदेशी लगानी बढेको तथ्याङ्क आए पनि ठूला कम्पनीबाट विदेशी लगानी बाहिरिँदैछन्। जापानको सफ्ट बैंकले अलिबाबाबाट ठूलो नगद फिर्ता लगिसकेको छ। वारेन बफेटको कम्पनी बर्कशायर हाथवेले विद्युतीय गाडी निर्माता कम्पनी BYDमा भएको शेयर बेचेको छ। संसारकै दोस्रो ठूलो स्मार्टफोन निर्माता बनेको हुवावेका उत्पादनमाथि अमेरिकाले प्रतिबन्ध लगाइदिएपछि 2 वर्ष अघि हुवावेले उद्योग नै बेचेको थियो। चीनमा घरजग्गाको कारोबारमा व्यापक मन्दी आएको छ। यो वर्ष 20% हाराहारी घरको मूल्य घटिसकेको छ। अलिबाबा जस्ता कम्पनीको खुद आम्दानी आधा घटेको छ। 10औं हजारले रोजगारी गुमाएका छन्। 16 देखि 24 वर्षका 5 मध्ये 1 युवा बेरोजगार भएका खबरहरू आएका छन्। जनसाङ्ख्यिक संरचनाले पनि चीनलाई अप्ठ्यारोमा पार्दैछ। अहिले 35% रहेको चीनको आश्रित जनसङ्ख्या सन् 2050मा 70% पुग्ने अनुमान छ। यसरी संसारकै दोस्रो ठूलो अर्थव्यवस्थालाई बुढ्यौलीको भारले थिच्ने जोखिम बढेको छ। कोभिड र रुस युक्रेन युद्धपछि अहिले संसारको आर्थिक र भूराजनीतिक परिदृश्य निकै बदलिएका छन्। कोभिड अघि विश्वको 29% औद्योगिक उत्पादन चीनमा तयार हुन्थ्यो। संसारभरका उद्योगका लागि कच्चा पदार्थ पनि चीनले नै निर्यात गर्थ्यो। कोभिड पछि तारको लकडाउन गरेर चीनले विश्वभरको उत्पादन र मूल्य श्रृङ्खलालाई प्रभावित पार्यो। त्यस लगत्तै रुसले युक्रेनमा हमला गरेपछि विश्व व्यापार झनै प्रभावित भयो। युरोप र अमेरिकामा थामी नसक्नु मूल्य वृद्धि गराउनमा यी दुई देशको मुख्य भूमिका रह्यो। यसपछि चीनमा भएका कैयौं उद्योग भियतनाम र अन्य मुलुकमा सरिसकेका छन्। बहुराष्ट्रिय कम्पनीले चीनमा भविष्य अनिश्चित देख्न थालेका छन्। राष्ट्रपति सी घरेलु राजनीतिमा झनै बलियो बन्दै जाँदा धरतीको कारखानाकै परिचय बनाइसकेको चीनको अर्थतन्त्र धर्मराउन थालेको छ। व्यापारकै जगमा संसारकै ठूलो र शक्तिशाली सेना संगठित गरेको चीन अब राजनीतिक र भौगोलिक विस्तारमा निस्किएको छ। ऊ संसारभरका बहुमूल्य एवं रणनीतिक धातुहरूमाथि कब्जा जमाउने रणनीतिमा छ। गरिब देशहरूलाई महँगो ब्याजमा ऋणको पासो फालेर नयाँ ढङ्गको उपनिवेश सिर्जना गर्न अघि बढेको भनेर पश्चिमाहरूबाट आलोचना खेपेका सीले चीनलाई समृद्धितिर डोर्याउलान् कि हिमाल पारीको चम्किलो सूर्य अब अस्ताउने हो, हेर्न बाँकी छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। ब्राजिलमा राष्ट्रपति चयनका लागि आइतबार मतदान भयो। प्रतिस्पर्धामा राष्ट्रपति जायर बोल्सोनारो र पूर्व राष्ट्रपति लुला दा सिल्भा प्रतिस्पर्धामा थिए। बाजी मारे सिल्भाले। चमत्कारिक नेताको छवि बनाएका उनी ब्राजिलमा लोकप्रिय राजनीतिज्ञ मानिन्छन्। उनले 50.9% मत प्राप्त गरे। उनी राष्ट्रपति चुनिएको यो तेस्रो पटक हो। वामपन्थी नेता सिल्भाको पारिवारिक पृष्ठभूमि बलियो होइन। गरिब परिवारमा जन्मिएका उनलाई बिहान बेलुकाको छाक टार्न समेत मुस्किल थियो। गरिबीकै कारण उनले 5 कक्षा भन्दा माथिको औपचारिक शिक्षा लिन पाएनन्। परिवारको आर्थिक गर्जो टार्न सुरुमा उनले जुत्तामा पालिस लगाउने काम गरे। केही समयपछि उद्योगमा मजदुरी गर्न थाले। अभावको जिन्दगी भोग्दा भोग्दै हुर्केका सिल्भाले
20 वर्षको उमेरदेखि मजदुरका हक अधिकारबारे बोल्न थाले। उनी सन् 1975 धातु मजदुर सङ्घको अध्यक्ष बने। त्यति बेला सैनिक तानाशाह सरकार विरुद्ध प्रदर्शनको अगुवाई गरे। त्यसको 5 वर्षपछि सैनिक शासनको विरोधका लागि मजदुर पार्टी गठन गरे। सन् 1985 मा सैनिक तानाशाहको अन्त्य भयो। त्यसपछि सिल्भा राष्ट्रपतिको दौडमा हुमिए, तर 3 पटकसम्म असफल भए। चौथो प्रयासमा सन् 2002 मा उनी राष्ट्रपति चुनिए। त्यतिखेर उनी 57 वर्षका थिए। उनले देशमा व्यापक आर्थिक सुधार गरे, गरिबी न्यूनीकरण तथा सामाजिक कल्याणको क्षेत्रमा स्मरण योग्य काम गरे। राम्रो काम गरेकैले सन् 2006 मा फेरि राष्ट्रपतिमा दोहोरिए। उनको दोस्रो शासनकालमा पेट्रोलियम पदार्थ र पानी जहाज निर्माण कम्पनीको व्यापार फस्टाउँदा अर्थतन्त्रको आकारमा ब्राजिल संसारकै 6औं स्थानमा पुगेको थियो। ओलम्पिक तथा विश्वकप फुटबल उनकै शासनकालमा ब्राजिलमा आयोजना भयो। तर सन् 2015 मा उनी भ्रष्टाचारमा संलग्न भएको बाहिर आयो। सन् 2018 मा जेल चलान भए। 18 महिनापछि सर्वोच्च अदालतले उनलाई निर्दोष ठहर गर्यो। त्यही कारण उनी यसपटक पुनः राष्ट्रपतिको प्रतिस्पर्धामा हुमिए। उनको लोकप्रियता अझै कायमै रहेको ताजा निर्वाचन परिणामले देखाएको छ। उनले 2 महिनापछि अर्थात् जनवरी 1 मा सत्ता सम्हाल्नेछन्। महँगीका कारण ब्राजिलको अर्थतन्त्र अहिले नराम्रोसँग प्रभावित छ। मुलुकको आर्थिक स्थिति फेरि सबल बनाउने प्रण गरेका सिल्भा कतिको सफल हुन्छन् आगामी दिनमा देखिनेछ। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। खेतबारीबाट उत्पादित अनाजलाई सुरक्षित राख्न र रोग किराबाट जोगाउन विभिन्न औषधिको प्रयोग गरिँदै आएको छ। तर रुकुम पूर्वमा भने सुन्दै अचम्म लाग्ने गरी असोजमा भाँचेको मकैलाई नङ्ग्याएर झोटेला बनाई 3 महिना घाम पानी खुवाउने चलन छ। बाहिर राखेको मकैले घाम पानी पचाउने, किरा नलाग्ने र खाँदा स्वादिलो हुने भएकाले रुकुम पूर्वका गाउँमा जताततै झोटेला देख्न पाइन्छ। रुकुम पूर्वबाट सहकर्मी सृजना कार्कीले भूमि तथा पुथा उथरगङ्गा गाउँपालिकाका विभिन्न क्षेत्रमा पुगेर कैद गरेको दृश्य हेरौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। चुनाव नजिकै गर्दा प्रमुख दलका शीर्ष नेताको आफ्नै ताल, ओली अरू दललाई गाली गर्नमै केन्द्रित। दाहाल अपत्यारीलाई आश्वासन बाँड्दै देउवा भने निर्वाचन क्षेत्रै जाँदैनन्। संविधान संशोधनको प्रतिबद्धता सहित माओवादीले ल्यायो चुनावी घोषणा पत्र। एकीकृत समाजवादीद्वारा ओलीको चर्को आलोचना। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राप्रपाको एजेन्डा। नाबालिग बलात्कारको अभियोगमा क्रिकेटर सन्दीप विरुद्ध मुद्दा दायर। 12 वर्षसम्म कैद सजाय सहित सम्पत्ति र बैंक खाता रोक्का गर्नुपर्ने माग। गरिब परिवारमा जन्मिएका वामपन्थी नेता लुला दा सिल्भा तेस्रो पटक ब्राजिलको राष्ट्रपतिमा निर्वाचित। मुलुकको आर्थिक स्थिति फेरि सबल बनाउने प्रण। र प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा पुलिस क्लबको लगातार दोस्रो जित। प्रदेश 1-7 विकेटले पराजित। गण्डकी प्रदेशले सुदूरपश्चिमलाई 69 रनले हरायो। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.